काठमाडौँ सुभार स्थित सुलक्षण कीर्ति विहारमा पारूको अवसरमा आयोजित बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। दिवंगत श्रोती डाक्टर अनुजा गुरुमाले शुरू गर्नुभएको परम्परा अनुसार हरेक महिनाको पारू प्रतिपदाको अवसरमा सुलक्षण कीर्ति विहारमा विभिन्न विहारबाट पाल्नुभएका श्रद्धेय भिक्षु तथा श्रद्धेय गुरुमाहरूको उपस्थितिमा बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम हुँदै आएको छ। शनिबार प्रतिपदाको अवसरमा श्रद्धेय सुजता गुरुमाको प्रमुखत्वमा बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमको शुरूआतमा बिहार प्रमुख श्रद्धेय सुनन्दावती गुरुमा, श्रद्धेय सुजता गुरुमा, बिहारका आवासीय गुरुमाहरू लगायत उपस्थित उपासक उपासिकाहरूले सामूहिक शील प्रार्थना तथा बुद्ध पूजा गर्नुभएको थियो। सम्बुद्धो विचरण सम्पन्नो सुगतो लोकविदु अनुत्तरो पुरी सदम सारथि सत्था देव मनुष्यानां बुद्धो भगवाइति नमो तस्स सम्मा सम्बुद्धस्स ये च बुद्धा अतीता च। बुद्ध पूजा पश्चात कार्यक्रममा उपासक उपासिकाहरूबीच श्रद्धेय सुजता गुरुमाले धर्मदेशना दिनु भएको थियो। केटाचराई उद्देश्य चैतेय दाइका आठौँ थन भगवान् बुद्ध न स्थापनीय न ठुलो ब्यारे दान ब्याउ अस्त महाकुशल मध्ये छौ न लाग्दा त भगवान् बुद्ध यो मूर्ति दयो न छगो सुजुल उद्देश्य चैत्य जुल्का ल चैत्य दैव्य अर्थ चित्त अनुस्मरणीय न गुण लुमङ्का पूजया बहुगुठाय त चैत्य दै नप भगवान् बुद्धै फाट्या चापाल चैत्य उद्यन चैत्य ढका यो कोही चैत्य नाडो डेढ पनि उठ्याएको अब वास्तव्य डेढ पनिसँग बासना उठ्या पूजया यो ठ्याएका आठन छिट उद्देश्य चैत्य ढाबले ठ गुगु बिहारे मूर्ति स्थापने नाट लाग्ला आगुल सानो जिम्मा बोट मरु यो नामे स्थापनी घाँस स्थापनी गुली निर्वाण काम नै आएन स्थापनी है गुली पुण्य उद्देश्य कया स्थापना है ठो स्थापने नाटो धर्म डाटो डो चैत्य डो बुद्ध मूर्ति डो ठो फुक्कै छु उद्देश्य चैत्य ढकालु मङ्की मल्का ल। कार्यक्रममा बिहारका आवासीय गुरुमाहरू उपस्थित उपासक उपासिकाहरूबाट छोटो ध्यान साधना पनि भएको थियो। अन्त्यमा सर्वसत्त्व हितको कामना गरी पुण्यानुमोदन गरी कार्यक्रम समापन गरिएको थियो।